नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 असोज 15 गते बिहीबार पूर्णिमाको दिन बिहानको 9 बजे सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामीले एउटा विषयवस्तु उठाएका छौँ, दुर्लभ स्वामित्व भनेर। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, दुर्लभ स्वामित्वको विषयमा हामीले देशना गर्ने हो भने दुर्लभ स्वामित्व भनेको चीज पक्कै पनि हामीले बाहिर खोजेर पाइने विषयवस्तु होइन। यो विषयवस्तुलाई हामीले आफूभित्रै खोज्न सक्नुपर्छ, आफै भित्र रोज्न सक्नुपर्छ र त्यो दुर्लभ खजाना प्राप्त गर्नको निमित्त हामीले आफै भित्रको यात्रा पनि गर्नुपर्छ। त्यसैले आज पूर्णिमाको दिन भएर अलिकति समय पनि हामीसँग कम छ। म पनि अहिले हतार हतार बिहानको बिहारमा बुद्ध पूजा सकाएर आदि इत्यादि कार्य सकाएर ल्यापटप अनै गर्न नपाउने किसिमले एकैचोटि सिधै मोबाइलबाट लाइभ आइरहेको छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, मान्छेको स्वभाव भनेको असन्तोषी हुने हुन्छ। प्राय गरी जब मान्छे यो स्वभावबाट विपरीत सन्तोषी हुन सक्छ तब उसले साँच्चैकै सुख र शान्ति प्राप्त गर्न सक्छ। भगवान बुद्धले भन्नुभएको छ, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। र सन्तोष कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि, हामीले चाहे जस्तो प्राप्त भयो भने, हामीले खोजे जस्तो प्राप्त भयो भने, हामीले रोजे जस्तो प्राप्त भयो भने चाहिँ हामी सन्तोष होइन्छ। त्यो सही मानेमा त्यो कुरालाई स्वीकार्न त सकिएला, तर के हामीले जुन चीज खोजेको, रोजेको, चाहेको जस्तो प्राप्त गर्नको निमित्त हामीले जुन खोज्नुपर्ने ठाउँमा नखोजिकन, रोज्नुपर्ने चिजलाई नरोजिकन, प्राप्त गर्नुपर्ने चिजलाई प्राप्त नगरिकन सन्तोष हुन खोजियो भने चाहिँ कहिले पनि हाम्रो जीवनले सन्तोष प्राप्तै गर्न सक्दैन र जीवन
सन्तोष हुने नाममा, सुख र शान्ति प्राप्त गर्ने नाममा हामी यात्रा चाहिँ गर्छौँ, तर गन्तव्य कहिले पुगेका हुँदैनौँ। हामीले रोज्न चाहिँ रोज्छौँ, तर वास्तविक चिजलाई रोज्न सक्दैनौँ। खोज्न चाहिँ खोज्छौँ, तर वास्तविक चिजलाई चाहिँ खोज्न सकिरहेको हुँदैन। त्यसैले मान्छेको इच्छा, आकांक्षा, चाहना भनेको चाहिँ विशाल छ। एउटा चिज प्राप्त गरेपछि, फल्ना चिज प्राप्त गरेपछि अब मलाई सुख हुन्छ कि भन्ने उसले चाहिँ अनुभव चाहिँ गर्छ। फेरि त्यो चिज प्राप्त गरे, त्यो प्राप्त गरिसकेपछि फेरि अर्को त्योभन्दा पनि ठुलो प्राप्त गर्ने चाहना बढ्छ। त्यसलाई पनि प्राप्त गर्नको निमित्त उसले ठुलै कसरत गर्छ। त्यो प्राप्त गरिसकेपछि पक्कै पनि मैले जिन्दगीमा सुख र शान्ति प्राप्त हुन्छ भनेर ठुलै कसरत गरेर मनले चाहेको त्यो चिज पनि प्राप्त गर्छ। त्यो प्राप्त गरिसकेपछि नपाउँदासम्म त त्यो पाएपछि सन्तोष, खुसी, सुख होला जस्तो हुन्छ मात्रै। त्यो प्राप्त गरिसकेपछि त फेरि त्यसको कुनै औचित्य उसलाई हुँदैन। त्योभन्दा पनि ठुलै चिज अब प्राप्त गरे मात्रै मलाई सन्तोष हुन्छ, मलाई चाहिँ सुख हुन्छ भन्ठानेर त्योभन्दा पनि ठुलो विषयवस्तुलाई उसले खोजनीति गर्छ। त्यो विषयवस्तुलाई पनि खोजनीति गरेर उसले प्राप्त पनि गर्छ। त्यो प्राप्त गरिसकेपछि फेरि जुन चिजले सुख शान्ति प्राप्त हुन्छ भनेर खोजनीति गरेका थियौँ, त्यो प्राप्त भइसकेपछि पनि फेरि अर्को प्राप्तिमा उसको चाहिँ तृष्णा बढ्छ, अर्को प्राप्तिमा उसलाई चाहिँ चाहना बढिहाल्छ। यसरी मान्छेहरूको चाहना असीमित हुन्छन्। जस्तै एउटा चाहिँ जुत्तै लाउन नपाएको मान्छे, जुत्ता लाउन नपाउँदाखेरि कति दुःख हुन्छ, कति कष्ट हुन्छ होइन। त्यो दुःख कष्ट हुँदाखेरि उसले के सोच्छ त भन्दाखेरि मलाई एउटा जुत्ता, चप्पल एउटा जुत्ता लाउन पाए कति सुख हुन्थ्यो, कति जाति हुन्थ्यो सोच्छ। चप्पल पनि पाउँछ। चप्पल लगाएर हिँड्दाखेरि उसले चप्पल नलगाउँदाखेरि हिँडाइमा जुन दुःख कष्ट थियो त्यो चिज उसले भुल्छ। र त्यो भुलिसकेपछि उसले चप्पल लगाइसकेपछि अब सुख प्राप्त भइसकेपछि उसले के सोच्छ त भन्दाखेरि मलाई एउटा चाहिँ राम्रो लुगा फाटा लाउन पाए कति हुन्थ्यो, चाहना बढिहाल्यो। त्यो फेरि उसले के गर्छ त भन्दाखेरि लुगा फाटा राम्रा राम्रा कुरा लाउनको निमित्त अब सङ्घर्षशील गर्छ र त्यो लुगा फाटा पनि राम्रै उसले प्राप्त गर्छ। त्यो प्राप्त गरिसकेपछि अब पहिला लुगा नहुँदाखेरि चाहिँ जिउमा कति चिसो तातो होइन, कति दुःख कष्ट भएको, राम्रो एउटा लुगाहरू पाउँदाखेरि फेरि उसले चाहिँ के सोच्छ त भन्दाखेरि राम्रो लुगा लाउँदाखेरि उसलाई सन्तुष्ट हुँदैन। फेरि उसले के सोच्छ त भन्दाखेरि अब त चप्पल पनि पायो, लुगा पनि पायो, त एउटा सानो झुपडी भए कति हुन्थ्यो भन्ने सोच्छ रे कि। अनि सानो झुपडी हुन्छ भन्ने सोच्ने मान्छेले एउटा झुपडी भए त अब त पुग्यो होला, मलाई कति सुख हुन्थ्यो होला, एउटा झुपडीमा मात्रै बस्न पाए पनि मैले त खुबै सुख प्राप्त गर्छु होला, त बिस्तारै उसले त्यो झुपडी पनि प्राप्त गर्छ। झुपडी प्राप्त गरिसकेपछि त्यो मान्छेले झुपडीमा बसेर अनि फेरि सोच्न थाल्छ रे, ओहो झुपडीमा पनि हावा आउने, पानी आउने, यताउति हुँदो रहेछ, एउटा घर भए कति जाति हुन्थ्यो, जुन घरमा हावा पानी आदि इत्यादिहरू सबबाट सुरक्षित हुन पाउँछ। त उसले बिस्तारै के चाहन्छ त भन्दाखेरि घर पनि पाउँछ। त घर पनि प्राप्त गरिसकेपछि त्यो मान्छेले घरमा बसेर फेरि सोच्छ रे, के सोच्छ त भन्दाखेरि एउटा महल भए कति हुन्थ्यो, एउटा महल भइदिए भए कति जाति हुन्थ्यो भनेर उसले चाहिँ अब इच्छा आकांक्षा उसको चाहिँ अब फेरि वृद्धि हुन्छ। त उसको इच्छा आकांक्षा अनुसार चाहिँ काम गर्दै जाँदाखेरि उसले चाहिँ महल पनि प्राप्त गर्छ। त महल प्राप्त गरिसकेपछि उसले फेरि सोच्छ रे,
महलमा त बस्न पायो, गाडी बङ्गला होइन आदि इत्यादि, बगैँचा सगिचा आदि इत्यादिहरू भए कति जाति हुन्थ्यो। त्यसपछि उसले फेरि चाहिँ गाडी बङ्गला, त्यसपछि बगैँचा आदि इत्यादि सबको चिजको चाहिँ होइन जोरजाम गर्नको लागि ऊ दौडाडोप हुन्छ, सारा चिज पाउँछ। अब उसलाई त त्यतिले पनि पुग्दैन, दुईटा बङ्गला, दुईटा गाडी, दुईटा बगैँचा, दुईटा घर होइन, सारा चिज प्राप्त हुने फेरि इच्छा जाग्छ। यसरी त्यो मान्छेको जुन बेला एउटा चप्पल पाउँदाखेरि जिन्दगीमा साँच्चै सुख शान्ति प्राप्त हुन्छ भन्ने सोच्ने त्यो मान्छेले असन्तोषी भएकै कारणले भौतिक संसारमा त उन्नति गरे होला, तर मानसिक सम्पत्ति, मानसिक रूपमा ऊ कहिले पनि सन्तुष्ट हुने गुण उसमा नभएको कारणले सुख भनेको कहिले प्राप्त भएको होइन। भौतिक सम्पत्ति उसले प्राप्त गरे होला, तर साँच्चैकै सुख र शान्ति भने उसले कहिले प्राप्त गर्न सकेन। त उसको दौड, उसको यात्रा भनेको सुख शान्तिको लागि हो। जुन प्राप्तिको लागि उसले यात्रा गरेको थियो, त्यो यात्रामा उसले गन्तव्य कहिले प्राप्त गर्न सकेन। अन्ततः अनित्य संसारमा वृद्ध भएर आए, अशक्त भएर आए, त शरीरले पनि छाड्न थाल्यो, हुँदा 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 परिवारले पनि छाड्न थाले, समाजले पनि छाड्न थाले र अन्ततः प्राणले पनि उसलाई छाडे। त उसको जीवन के भयो त भन्दाखेरि सुख पाउने यात्रामा वास्तवमा भन्ने हो भने लास्टमा उसले मर्ने बेलामा के सोचेछ त भन्दाखेरि, ओहो सुख पाउने यात्रामा म हिँड्दाखेरि म त कति सुख पाएँ, कति शान्ति पाएँ भन्दै म हिँडेको त वास्तवमा अहिले आएर मैले बोध गरेँ कि जिन्दगीमा मैले कहिले पनि सुख र शान्ति प्राप्त गर्ने यात्रा, यो बाटोको थालनी नै गरेको छैन रहेछ, थालनी नै गरेको छैन रहेछ भन्ने कुराको उसलाई अनुभूति भएछ कि अन्तिममा बिचराले सुख र शान्ति पाउने चाहनाको त्यो दौडमा उसले त भन्ठानेको सायद मैले सुख र शान्तिको यात्रा टुङ्ग्याएँ होला भन्ठानेको त अन्तिम समयमा आएर उसले यात्रा थालन नि गरेको रहेनछ। हेर्नु सुभाषको वासीहरू, यसरी बाहिरी रूपमा हामीले सुख शान्तिको खोजी गर्न जाने हो भने साँच्चैकै यो हृदयले चाहेको सुख शान्ति बाहिर खोजेर कहीँ पनि पाउँदैन। चाहे त्यसले एउटा चप्पल लगाउँदाखेरि साँच्चैकै जीवनको सुख शान्ति पाउने ठान्ने मान्छेले घर बङ्गला गाडी आदि इत्यादि साराका सारा चिज पाउँदाखेरि पनि अन्ततः उसले जुन चाहेको चिज छ त्यो चिज चाहिँ पाउन सकेको रहेनछ। त भगवान बुद्धले पनि के भन्नुभएको छ त भन्दाखेरि, मान्छेहरूको इच्छा र चाहना कहिले पनि सकिँदैन। आकाशमा वर्षा हुने जुन वर्षा छ त्यो वर्षा जस्तै हिरा वर्षे पनि मान्छेहरूले अब त मलाई पुग्यो भन्ने कहिले हुँदैन रे। कहिले सन्तोष भनेको हुँदैन, सन्तुष्ट भनेको कहिले हुँदैन। अहिले अलिकति कमायो भने फेरि कमाउने, फेरि कमाउने, फेरि कमाउने, फेरि कमाउने, जिन्दगी त्यही कमाउने दौडमा उसले चाहिँ सकाइदिन्छ। त उसले जुन चाहिँ चाहेको सुख छ, जुन शान्ति छ, त्यो प्राप्त गर्ने यात्रामा उसले पाइलाई चाल नै पाएको हुँदैन। जिन्दगीले उसलाई बाई बाई गरेको हुन्छ, बिदाई गरेको हुन्छ।
त जिन्दगीमा कालो कालो केसहरू सेतो सेतो भइसकेको हुन्छ होइन, चिप्ला चिप्ला यो चाहिँ छालाहरू चाहिँ चाउरी परेको हुन्छ, आँखाहरू चाहिँ अन्धो जस्तै भइसकेको हुन्छ, कानहरू चाहिँ बहिरो जस्तो भइसकेको हुन्छ। अन्तमा त हाम्रो यो चाहिँ कडा कडा यो दाँतहरू हुन्छन् नि, ती दाँतहरूले पनि हामीलाई छाडिसकेको हुन्छ। तै पनि हामीले चाहिँ जीवनको सही सुख र शान्ति प्राप्त गर्न थालनी गरेकै हुँदैन। यस्तै एउटा मैले तपाईँलाई प्रसङ्ग पनि ल्याएको छु है। त्यो प्रसङ्ग चाहिँ मलाई चाहिँ साह्रै मनपर्छ। म तपाईँहरूलाई त्यो प्रसङ्ग पनि अन्तमा अवश्य पनि भन्छु। आज धेरै समय चाहिँ नल्याउँ, आज एउटा प्रसङ्ग मात्रै जोडेर चाहिँ आजको हाम्रो चाहिँ धर्म देशनालाई चाहिँ आज टुङ्ग्याउनु पर्छ कि मान्छेहरूले जीवनमा चाहना गर्ने त सुख शान्ति नै हो, तर वास्तविक सुख शान्ति प्राप्त गर्नको निमित्त मैले कुन बाटोको यात्रा गर्नुपर्छ, कुन विषयलाई मैले रोज्नुपर्छ, कुन विषयलाई मैले खोज्नुपर्छ भन्ने बिर्सेको कारणले गर्दाखेरि जतिसुकै धन होस्, जतिसुकै रूप होस्, जतिसुकै बल होस्, जतिसुकै प्रतिष्ठा होस्, जतिसुकै यसकृति होस्, ती मान्छेहरूलाई पनि तपाईँले एकचोटि सोधेर हेर्नुहोस् कि तपाईँले खोजेको साँच्चैकै सुख र शान्ति चाहिँ प्राप्त गर्नुभयो त? भन्नुभयो भने उसले यदि झुठो कुरा नबोलिकन उसले उत्तर दिने हो भने उसले टाउको यसरी चाहिँ हल्लाउनु पर्ने हुन्छ। मैले त यो भौतिक संसारमा मैले हिँडेर साँच्चैकै हृदयले प्राप्त गर्न खोजेको यो सुख र शान्ति त वास्तवमा भन्ने हो भने मैले प्राप्त गरेको छैन, प्राप्त गरेको छैन। र भौतिक सम्पत्ति पनि, भौतिक स्वामित्व पनि हामीलाई नचाहिने त होइन, तर त्यहीमा आसक्त भएर असन्तोष भएर त्यसैमा लागि पर्नुभयो भने तपाईँले जिन्दगीमा ठुलै चिजलाई गुमाएको हुन्छ। किन त भन्दाखेरि हामीले कुनै विषयवस्तुलाई समाउनको निमित्त पहिला हामीले आफ्नो हार्टलाई के गर्नुपर्छ, खोल्नुपर्छ। मुट्ठी पारेर बसे भने तपाईँले कुनै पनि विषयवस्तुहरूलाई समाउन सक्ने क्षमता तपाईँसँग हुँदैन। त्यसैले केही विषयवस्तुलाई समाउनको निमित्त तपाईँले आफ्नो हार्टलाई खोल्नु पनि जान्नुपर्छ। त्यसको मतलब के हो त भन्दाखेरि प्राप्ति गर्नको निमित्त केही चिज त्याग पनि गर्न सक्नुपर्छ। बिना त्याग तपाईँले प्राप्त गर्नुहुन्छ भने त्यो प्राप्तिले तपाईँको जिन्दगीमा सुख र शान्ति दिनै दिँदैन। त्यसैले पनि सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। सुखी हुने हो भने त हामीले सन्तोष हुन सिक्नुपर्छ। असन्तोषी भइरह्यो भने तपाईले उन्नति त गर्ला तर सुखको अनुभूति गर्न सक्नुहुन्न। त कोही मान्छेहरूले चाहिँ तपाईको चाहिँ महल महल खडा गरेर बस्दाखेरि पनि राति सुत्दाखेरि निन्द्रा लागेको हुँदैन। उसलाई त्यही सम्पत्तिको कारणले गर्दाखेरि निन्द्रा नलागेको। कसैले चोर्ला, कसैले चाहिँ घटाउला, मेरो सम्पत्ति घट्ला, मेरो सम्पत्ति यताउता होला, कसरी अझै यो भन्दा पनि वृद्धि गराउने भन्ने सोचमै उसले जिन्दगी बिताउँछ त आफ्नो विषयमा सोच्ने उसको समय नै हुँदैन। आफूले रोज्नु पर्ने बाटो उसले रोज्न सकेकै हुँदैन, खोज्नु पर्ने विषयवस्तुलाई उसले खोज्न पाएकै हुँदैन। यसैले दुर्लभ चीज, जुन दुर्लभ चीजले गर्दाखेरि जस्तै तपाईहरुले चाहिँ हिरा, मोती, ज्वारलाल, पन्ना, सुन, हैन, धन सम्पत्ति आदि इत्यादि ती चीजहरूलाई हामीले प्राप्त गरे भने
साँच्चै जीवनमा प्राप्त गर्नुपर्ने चिज प्राप्त गरेँ भनेर तपाईँ भन्न ठान्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यसरी चाहिँ भौतिक स्वामित्वलाई प्राप्त गरेर साँच्चैकै सुख र शान्ति भनेको प्राप्त गर्न सकिँदैन। त्यसैले यो संसारमा मनुष्य भएर जन्मिसकेपछि दुर्लभ स्वामित्व प्राप्त गर्नको निमित्त पनि हामीले बेला बखत आफ्नो यो जीवनलाई बुझेर जीवनले प्राप्त गर्नुपर्ने विषय के हो भनेर बेला बखत हामीले चिन्तन मनन गर्नुपर्छ। र त्यो चिन्तन मनन गर्न सकिएन भने धर्मदेशनाहरू सुनेर धर्मदेशनाको कुराबाट ज्ञान लिएर हामीले चाहिँ आफ्नो यो जीवनको मूल्य र मान्यतालाई बुझ्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ। यदि तपाईले त्यसरी चाहिँ धर्मदेशनाहरू सुन्नु भएर ज्ञान वृद्धि गर्न सक्नु भएन भने तपाईसँग भएको श्री सम्पत्तिको कारणले गर्दाखेरि नै तपाईलाई दुःख आइपर्छ। तपाईसँग भएको रूप सम्पत्तिको कारणले गर्दाखेरि नै तपाईलाई दुःख आइपर्छ। तपाईको बल सम्पत्ति भएको कारणले गर्दाखेरि नै तपाईलाई दुःख आइपर्छ। किन त भन्दाखेरि प्रज्ञा रूप सम्पत्तिमा पनि प्रज्ञा मिसाउनु पर्छ, धन सम्पत्तिमा पनि प्रज्ञा मिसाउनु पर्छ, तपाईको बल सम्पत्तिमा पनि प्रज्ञा मिसाउनु पर्छ। बिना प्रज्ञा बिना चेतना तपाईसँग जति पनि प्राप्त भएर आउँछ त्यो विषयलाई तपाईले प्रज्ञा बिना सही रूपमा सम्यक रूपमा सही सदुपयोग गर्न नसक्ने भएको कारणले गर्दाखेरि जति जति धन वृद्धि भएर आयो त्यति त्यति ज्ञान पनि वृद्धि गर्नुपर्छ। जति जति बल जति जति शक्ति वृद्धि भएर आयो त्यति त्यति तपाईले ज्ञान पनि वृद्धि गर्न सक्नुपर्छ। जति जति रूप राम्री भएर आयो वृद्धि भएर आयो त्यति त्यति तपाईले ज्ञान पनि वृद्धि गर्न सक्नुपर्छ। नत्र भने धन मात्रै वृद्धि गर्ने तर ज्ञान वृद्धि नगर्ने भन्यो भने त्यही धनले तपाईलाई नाश गर्छ, त्यही धनले तपाईलाई विनाश गर्छ, त्यही धनले तपाईलाई लात्ताले हानिदिन्छ। त्यसरी नै रूप राम्रो भयो भने रूप सम्पत्ति वृद्धि भएर आयो भने रूप सँगसँगै रूपको विषयमा तपाईँ ज्ञान पनि वृद्धि हुनुपर्छ। रूपको विषयमा ज्ञान पनि तपाईले वृद्धि गर्न सक्नुभयो भने मात्रै त्यो रूपले तपाईलाई लाभ दिन्छ, त्यो रूपले तपाईलाई कल्याण गर्छ, मङ्गल गर्छ। नत्र भने आफूले प्राप्त गरेको त्यो रूप सम्पत्ति नै तपाईको शत्रु भइदिन्छ। किन भइदिन्छ त भन्दाखेरि रूपको विषयमा रूपको स्वामित्वको विषयमा तपाईले बुझेर रूप भनेको पनि त एक दिन अनित्य हो, रूप भनेको पनि दुःख हो, रूप भनेको पनि अनात्मै हो भन्ने ज्ञान वृद्धि तपाईले गरेर त्यो रूप सम्पत्तिलाई तपाईले चाहिँ सुरक्षा गर्नुभयो भने त्यसले लाभ गर्छ। यदि रूप सम्पत्तिको विषयमा तपाईलाई ज्ञान भएन भने त्यही रूप सम्पत्ति जुन आफैले प्राप्त गरेको त्यो रूप सम्पत्तिले तपाईलाई विनाश गर्छ, नोक्सान गर्छ, हानि गर्छ। त्यस्तै गरी तपाईसँग शक्ति बल भएर आयो भने शक्ति र बल भएर आयो भने पनि त्यो शक्ति र बलसँग तपाईसँग प्रज्ञा पनि वृद्धि भएर आउनुपर्छ है। शक्ति र बलसँग प्रज्ञा वृद्धि भएर आएन भने त्यही शक्ति र बल हेर्दाखेरि आफू बलियो भए शक्तिवान भए भन्ठान्नु होला, तर ज्ञान भएन भने तपाईको जीवनमा त्यही बल शक्ति र रूप बल शक्तिले गर्दाखेरि तपाईको जीवनलाई नै विनाश गरिदिन्छ। त्यसैले हरेक विषयमा आफूलाई ज्ञान वृद्धि गर्नुको निमित्त पनि हामीले जुन चीज हामीले प्राप्त गरेका छौं त्यो प्राप्त गरेको विषय वस्तुलाई चाहिँ
त्यो विषयवस्तुको अस्तित्व, त्यो विषयवस्तुको मूल्य मान्यतालाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। जेसुकै प्राप्त होस् तपाईँको जीवनमा, चाहे धन सम्पत्ति प्राप्त होस्, चाहे रूप सम्पत्ति प्राप्त होस्, चाहे बल सम्पत्ति प्राप्त होस्, त्यो रूप सम्पत्ति, बल सम्पत्ति, धन सम्पत्तिको मूल्य मान्यता, त्यसको औचित्यतालाई तपाईँले बुझ्न सक्नुभयो भने मात्रै त्यो विषयवस्तुहरूबाट तपाईँ सन्तोष पनि हुन सक्नुहुन्छ, अनि त्यो विषयवस्तुबाटै हामीले सुख पनि प्राप्त गर्न सक्नुहुन्छ। नत्र भने त्यो विषयवस्तुलाई तपाईँले अनित्य, दुःख, अनात्मा आदि इत्यादि भनेर चाहिँ स्वभाव धर्मलाई, स्वभाव ज्ञानलाई सिक्नु सक्नु भएन भने चाहिँ त्यही चिज तपाईँको शत्रु भइदिन्छ। कयौँ मान्छेहरूको जिन्दगीमा यस्तै भइरहेको छ। धन सम्पत्ति भने बिली धन सम्पत्ति कमाए, तर त्यही त धन सम्पत्तिको मूल्य, औचित्य, त्यसको स्वभाव धर्मलाई नबुझेको कारणले अन्तमा गएर सुरुमा चाहिँ सुख पाए जस्तो मात्रै होला रे, तर अन्तमा त्यही धन सम्पत्तिले जीवनमा दुःखको पकारी लिएर आएको हुन्छ। त्यस बेलामा ती मान्छेहरूलाई हाय, मैले चाहिँ यो धन सम्पत्तिलाई सही सदुपयोग गर्न नजानेको कारणले, सही रूपमा यसको मूल्य र मान्यता नबुझेको कारणले आज मैले जुन चिज प्राप्त गर्दाखेरि मलाई सुख हुन्छ भन्ठानेर मैले दिन रात नबनिकन यसको पछाडि लागे। आज त्यही धन सम्पत्ति मेरो त शत्रु भएर पो आयो त भनेर आखिरमा पूर्वमा हात राखेर चाहिँ धुरो आँसु झार्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। कति मान्छे त रूपको पछि लागेर रूपवान हुनको निमित्त कति समय खेर फालिरहेको हुन्छ, र त्यो रूप पनि अनित्य, दुःख, अनात्मा हो भनेर नबुझेको कारणले गर्दाखेरि त्यो रूपमा पनि अन्तिममा असन्तोष नै भएर आउँछ कि। किन त भन्दाखेरि रूप भनेको पनि सदा नित्य त भइरहँदैन होइन। त्यो रूपले अहिले सुख देला रे, तर सदा सुखै दिन्छ भन्ने पनि छैन। अहिले चाहिँ आफूले चाहिँ रूपहरू राम्रो पार्दाखेरि आफूले एकछिन त आफूले भने जस्तो गरे जस्तो त होला रे, तर सदा त त्यो रूप पनि तपाईँको आफूले भने जस्तो त हुँदैन। त्यस बेलामा तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि रूप पनि अनित्य, दुःख, अनात्मा भनेर तपाईँले ज्ञान वृद्धि गर्नु भएन भने आखिरमा त्यो रूपप्रति पनि अन्ततः तपाईँ असन्तोष नै हुनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई सुख भनेको अन्तमा रूपले पनि दिँदैन। रूपले पनि दिँदैन किन त भन्दाखेरि त्यो रूप भनेको अनित्य हो नि, त्यो रूप भनेको त दुःख हो नि वास्तवमा, त्यो रूप भनेको पनि अनात्मा हो नि वास्तवमा होइन। त्यसैले त्यो रूपप्रति पनि तपाईँ पछाडि हिँड्नु भनेकै असन्तोषको पोको प्राप्त गर्नको निमित्त हिँड्नु भएको। सुख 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 भन्दै असन्तोषको बाटोमा हिँडेर अनि तपाईँ सन्तोष कहिले हुने? सन्तोषी नभइसकेपछि होइन, असन्तोषी सदा दुखी। यसो भन्दाखेरि चाहिँ नक्कल पारेर मेकअप गरेर हिँड्नुपर्ने हाम्रा उपासक उपासिकाहरूले त अलिकति थप्पडै हानेको जस्तो त होला रे, तर वास्तविक कुरा यही हो। धन सम्पत्ति पनि त्यस्तै हो। तपाईँसँगको जतिसुकै तपाईँ धन सम्पत्तिको पछि लागेर तपाईँले कमाउनु भयो रे, म मेरो भनेर सम्पत्तिहरू अगाध तपाईँले कमाउनु भयो, जगेर्ना गर्नुभयो, पोको पार्नु भयो, त्यो धन सम्पत्तिको स्वभाव पनि अनित्य, दुःख, अनात्मा हुन्छ। त सुरुमा आफूले कमाएको त्यो धन सम्पत्तिमा चाहिँ अनित्य, दुःख, अनात्मा भन्ने ज्ञानलाई चाहिँ समावेश गर्न नसकेको कारणले केही समय त मेरै हो, मैले भने जस्तै छ भन्ने होला, तर अन्तमा त्यो सम्पत्ति पनि तपाईँले चाहिँ अनित्य भएको तपाईँले होसै गर्नु भएन, दुःख भएको होसै गर्नु भएन र अनात्मा भएको होस गर्नु भएन भने त्यो सम्पत्तिले अन्ततः उसको स्वभाव अनित्य, दुःख, अनात्मा उसले चाहिँ स्वभाव धर्म देखाएपछि आफूलाई चाहिँ के हुन्छ? असन्तोष हुन्छ। ओहो, म मेरो भनेर मैले दिन रात कमाएर पोको पारेको यो सम्पत्तिले पनि आखिरमा मलाई चाहिँ केही सहयोग गरेन, केही मलाई साथ दिएन
ओहो मैले चाहिँ सारा जिन्दगी यसमा खर्चेर पनि आखिरमा मेरो भनेर मैले जगेर्ना गरेकोले पनि मलाई आज साथ छाड्यो भनेर जीवनमा असन्तोषले ठाउँ लिने बित्तिकै जति सुकै धन भए पनि आखिरमा के हुन्छ, त्यो धनले पनि तपाईलाई सुख दिन सक्दैन। त्यस्तै पनि बल सम्पत्तिमा पनि मान्छेहरू बलवान हुँदै आयो भने, शक्तिवान हुँदै आयो भने घमण्ड बढाउँछ, अभिमान गर्छ, निर्बलहरूलाई चाहिँ पेल्न थाल्छ हैन। म शक्तिशाली छु भनेर त उसले त्यहाँनिर के ज्ञान हुँदैन भन्दाखेरि बल शक्ति भनेको पनि अनित्य हो, बल शक्ति भनेको पनि दुःख हो, बल शक्ति भनेको पनि अनात्मा हो भनेर चाहिँ उसले नजानिकन, ज्ञानलाई समावेश नगरिकन उसले आफ्नो बलको बलबुतामा उसले चाहिँ आफूलाई मन परि उसले चाहिँ गर्न थाल्छ भने आखिरमा जुन बेला त्यो बल शक्तिले अनित्यता देखाउँछ, दुःख देखाउँछ, अनात्मा स्वभाव देखाउँछ, त्यति बेला मेरो बल मेरो शक्ति भनेर चाहिँ अभिमान घमण्ड गरेका ती व्यक्तिले उसकै बलले उसलाई अनित्य बोध गराउँदाखेरि, उसकै बलले दुःख देखाउँदाखेरि, उसकै बलले अनात्मा देखाउँदाखेरि अनि त्यो आफ्नो बलप्रति पनि ऊ सन्तोष हुँदैन, सन्तोष हुने ठाउँ नै हुँदैन। तब के हुन्छ त? असन्तोष भएपछि त अब के हुन्छ? दुःख नै हुन्छ। अब दुःख नै भयो नि त, अब हैन, असन्तोष भएपछि त दुःख नै भयो। यसरी मान्छेहरूले बुझ्नुपर्ने यो अनित्य दुःख अनात्मा स्वभाव भनेको हरेक विषयहरूमा पनि त्यो समावेश हुन्छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि नै असन्तोष हुने हो कि। यद्यपि धन सम्पत्ति पनि चाहिन्छ, रूप सम्पत्ति पनि चाहिन्छ, बल सम्पत्ति पनि चाहिन्छ, यस कृति पनि चाहिन्छ, सबै चिज चाहिन्छ, तर त्यो प्राप्त गरेकोमा धन सम्पत्ति, रूप सम्पत्ति, बल सम्पत्ति यस कृतिहरूमा पनि अनित्य दुःख अनात्मा स्वभाव भनेको कहिले पनि अलग भएर रहँदैन भन्ने विषयलाई बोध गरेर धन सम्पत्ति कमाउने, बोध गरेर रूप सम्पत्ति कमाउने, बोध गरेर तपाईले चाहिँ बल सम्पत्ति प्राप्त गर्ने हो भने मात्रै त्यो रूप सम्पत्ति धन सम्पत्तिबाट तपाईले सन्तोष मान्न सक्नुहुन्छ र सन्तोष मान्न सक्नुभयो भने चाहिँ तपाईलाई सुख नै प्राप्त गर्छ, सुख नै प्राप्त हुन्छ। अब तपाईले धन सम्पत्ति कमाउनु भएर त्यो धन सम्पत्तिमा तपाईले अनित्य दुःख अनात्मा बोध गर्नु भएको छ कि छैन? हाम्रो उपासक उपासिकाहरू पनि त धनवान छन्, रूपवान छन्, बलवान पनि छन् होला, यस कृतिले चाहिँ जुजल्लमान पनि छन् होला। तर याद गर्नुहोस्, एउटा उपासक उपासिकाहरू जति सुकै तपाईहरू धनवान भए पनि एउटा ज्ञान चाहिँ लिनुहोस्, यो धन भनेको पनि अनित्य हो, दुःख हो, अनात्मा हो भनेर तपाईले बोध चाहिँ गर्नुहोस् है, प्लिज बोध चाहिँ गर्नुहोस्। यदि अनित्य दुःख अनात्मा बोध गर्न सक्नु भएन भने त्यो धनमा कहिले तपाईँ सन्तोष भएर जिउन सक्नुहुन्न। अझै कमाउने, अझै कमाउने, अझै कमाउने, जति कमाए पनि अझै कमाउने तपाईलाई चाहिँ लोभ लालच बढी हुन्छ, चाहना वृद्धि हुन्छ। जिन्दगी भर तपाईले कमाए तापनि आफूसँग भएको त्यो सम्पत्तिले तपाईँ सन्तोष हुन सक्नुहुन्न। किन त भन्दाखेरि अनित्य दुःख अनात्मा बोध नगरिकन तपाईले धन सम्पत्ति जगेर्ना गर्नुभयो भने जति सुकै धन सम्पत्ति जगेर्ना गए पनि तपाईँ त्यो धन सम्पत्तिबाट सन्तोष हुन सक्ने ठाउँ हुँदै हुँदैन। जति सुकै रूपवान भए पनि तपाईँ सन्तोष हुनै सक्नुहुन्न यदि तपाईले अनित्य दुःख अनात्मा बोध गर्नु भएन भने, जान्नु भएन भने, बुझ्नु भएन भने त्यो रूप नै तपाईको अन्तमा त्यो रूपले नै तपाईलाई नोक्सान गर्छ, हानि गर्छ, त्यो रूप नै तपाईको शत्रु भएर आउँछ के।
त्यसैले अनित्य दुःख अनात्मा बोध नगरिकन तपाईँले धन सम्पत्ति कमाउनु भयो भने त्यसको माने के हो त भन्दाखेरि तपाईँले शत्रु कमाइरहनु भएको छ। अनित्य दुःख अनात्मा बोध बिना तपाईँले रूप मात्रै कमाउन खोजिरहनु भएको छ भने तपाईँले शत्रु कमाइरहनु भएको छ। अनित्य दुःख अनात्मा चाहिँ बोध नगरिकन तपाईँले बल शक्ति सम्पत्ति कमाइरहनु भएको छ भने तपाईँले शत्रु कमाइरहनु भएको छ। शत्रुसँग तपाईँ चाहिँ मिट लाइरहनु भएको छ कि अब शत्रुसँग मिट लाएर हुन्छ? तपाईँको जिन्दगी त उसले एक दिन त खलास पारिहाल्छ। शत्रुले पनि हामीलाई चाहिँ के अब मैत्री राख्छ, करुणा राख्छ र हाम्रो जीवन त उसले चाहिँ स्वाहा पारिहाल्छ। त वास्तवमा ज्ञानी ध्यानी बोध गर्ने मान्छेहरूले जीवनमा चाहे धन कमाओस्, चाहे रूप कमाओस्, चाहे बल सम्पत्ति बल शक्ति नै कमाओस्, ज्ञानी पुरुषहरूले बोध गर्ने मान्छेहरूले चाहिँ मैले जति पनि प्राप्त गरिरहेको छु यो अनित्य हो है, यो दुःख हो है, यो अनात्मा हो भनेर बोध गरेर उसले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँछ भने त्यो कमाएको धन सम्पत्ति उसको मित्र बनेर आउँछ कि, त्यो रूप सम्पत्ति पनि उसको मित्र हुन्छ कि, त्यो बल सम्पत्ति पनि उसको मित्र हुन्छ, नत्र भने शत्रु हुन्छ। फरक त यही हो। हाम्रो जीवनलाई सञ्चालन गर्नको निमित्त चाहिने विषयवस्तु पनि यो धन सम्पत्ति पनि हो, रूप सम्पत्ति हो पनि हो र शक्ति बल पनि हो, जति पनि तपाईसँग यस्कृति पनि हो, सबै चिजहरू हुन्। तर त्यसमा अनित्य दुःख अनात्मालाई बोध गरिएन भने त्यही विषय जुन विषयको लागि तपाईँले दिन रात खट्नु भएको छ त्यही विषय तपाईँको शत्रु बनेर तपाईँको जीवनलाई स्वाहा गरिदिन्छ, स्वाहा गरिदिन्छ। अब म तपाईँलाई चाहिँ धेरै समय म लिन्न आज एउटा प्रसङ्ग छ, मजाको प्रसङ्ग छ। मेरो आज चाहिँ मोबाइलमा पनि ब्याट्री कम भइसकेको छ, त्यसैले चाहिँ अब धेरै कुरा पनि नगरौँ। अरे 20% मात्र यहाँ चाहिँ नोटिफिकेसन आइसकेको छ। मैले तपाईँलाई एउटा चाहिँ प्रसङ्ग सुनाइदिन्छु। भएको के रहेछ त भन्दाखेरि एकजना भिक्षु संसार त्यागेर परिवार, सम्पत्ति, नाम हैन, दाम सबै त्यागेर जङ्गलमा ध्यान बसिरहेको रहेछ। एउटा ठुलो रुखमुनि चाहिँ मजाले प्रकृतिलाई चाहिँ महसुस गरेर चाहिँ ध्यान बसिरहेको छ। एउटा दाउरे आउँछ जङ्गलमा, बन्चोरो बोकेर डङ डङ आउँछ। त्यो दाउरे चाहिँ उसको काम के हो त भन्दाखेरि जङ्गलमा रुख काटेर रुख बेचेर जीविका यापन गर्नुपर्ने दाउरे। अनि त्यो दाउरेले जङ्गलमा रुख काट्न आउँदाखेरि ठ्याक्कै त्यो भिक्षुले चाहिँ जङ्गलमा ध्यान बसिरहेका थिए, रुखमुनि चाहिँ मजाले शान्त रूपमा बसिरहेका थिए। त आवाज आएको कारणले भिक्षुले पनि के भएको रहेछ त भनेर यसो हेर्छ त एकजना मान्छे रुख काटेर लगिरहेको रहेछ। एक दिन पनि भिक्षुले के पनि भन्नु भएन, दोस्रो दिन पनि के पनि भएन। तेस्रो दिनमा भिक्षुले त्यो मान्छेलाई, त्यो दाउरेलाई सोधेछ, हे दाउरे, तिमी त दिनदिनै आएर चाहिँ यो जङ्गलमा चाहिँ ठुलै परिश्रम गरेर पसिना पुछेर ज्यानै हैन थापेर भयो भने तिमीले चाहिँ रुखहरू थालेर चाहिँ त्यो रुखहरू चाहिँ दाउरा हैन बनाएर चाहिँ लगिरहेका छौ। के तिम्रो जीवनचर्या यसरी नै चल्छ? यसरी नै मेरो जीवन चलिरहेको छ। के गर्ने, म त दाउरे परेँ। जङ्गलमा आएर दाउरा
लिएर मैले चाहिँ आफ्नो जीविका चलाउनु पर्छ र परिवार पनि त्यसरी नै चलाउनु पर्छ। साना साना चाहिँ छोराहरू छ हैन, परिवार छ मेरो। त भिक्षुले के भनेछ त भन्दाखेरि, हे उपासक, हे दाउरे दाई, तपाईलाई थाहा छैन, तपाईँ त यही मात्रै चाहिँ रुख काटेर दाउरा लिएर जानुहुन्छ, यो भन्दा अलिकति पर तपाईले जानुभयो भने त्यहाँ चन्दनको रुखहरू छन्। के तपाईलाई थाहा छैन? त्यहाँ गएर तपाईले त्यो चन्दनको रुखहरूलाई काट्नुभयो भने त यो काठ भन्दा त्यो काठ त कति मूल्य छ, मूल्य छ। त्यो काठ बेच्नु भयो भने त तपाईले त थुप्रै चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले यही मात्र तपाईले चाहिँ, मैले त दिनदिनै हेरिरहेछु, तपाईले यही मात्र दाउरा काटेर बसिरहनु भएको छ। जानुस्, यो भन्दा पनि पर जानुस्, तपाईले चाहिँ दाउरा पाउनुहुनेछ चन्दनको। जुन चन्दन तपाईले बिक्री गर्नुभयो भने चाहिँ तपाईले थुप्रै पैसा कमाउन सक्नुहुन्छ। त दाउरेले, ए हो र, यतापट्टि गयो भने त मैले चन्दनको दाउरा पाउँछु, ठिकै छ, म त्यसो भए भोलिदेखि त्यहीँ जान्छु भनेर चाहिँ त्यो जङ्गललाई छाडेर फेरि अर्को ठाउँमा गएर उसले चाहिँ दाउरा काट्न जाँदाखेरि त साँच्चै त्यो भिक्षुले भने जस्तो हो रहेछ त। चन्दनको त्यो रुखहरू त छाल बछ्याल रहेछ त्यो ठाउँमा, मानौ त्यो चन्दनको खजाना छ क्या त्यो जङ्गल। त्यसपछि दाउरे त खुसी भयो, ओहो यो भिक्षुले त मलाई साँच्चै उपकार गरेछ बाबा, नत्र भने म पसिना बगाएर यत्रो मेहनत गरेर यस्तै दाउरा मात्र लिएर आज त चन्दन, आहा भनेर चन्दनको दाउराहरू लिएर जाँदाखेरि उसले धेरै पैसा कमाएर धेरै उसले चाहिँ सुख भोग पनि गरे होला। धेरै समयसम्म एकचोटि मात्र लग्दाखेरि धेरैसम्म पुगिसकेपछि फेरि कमाएको त्यो चन्दनको पैसा सक्यो होला। फेरि आएर जुन भिक्षुले देखाएको जुन चाहिँ चन्दनको जुन चाहिँ जङ्गल छ त्यो जङ्गलमा चाहिँ लिएर आउँदाखेरि भिक्षुले त्यही बाटो आउँदाखेरि भिक्षुले देखेछ। अनि भिक्षुले सोध्नु भएछ, हे दाउरे दाई, अझै पनि तपाईँले त्यही जङ्गलमा चाहिँ खालि चन्दन मात्रै काटिरहनु भएको छ, त्यही चन्दनको खजाना मात्र तपाईँले फोडिरहनु भएको छ, त्योभन्दा पर कहिले जानु भएन? मैले त खालि तपाईँले चन्दनको रुख मात्र बोकेर आएको देखेको छु त। त्यो मान्छेले के भने त भन्दाखेरि, अब तपाईँले देखाउनु भएकै त्यो चाहिँ चन्दनको त्यो खजाना त्यही छ, मैले खजानै पाएँ हो, मैले त त्यहीँबाट चन्दन मात्र लिएर आउने गरेको छु। ए तपाईँ त्योभन्दा पनि पर जानु भएन? त्यहाँभन्दा पर त तपाईँको हो चाँदीको खजाना छ नि, थाहा छ कि छैन तपाईँलाई? हो र, मलाई त थाहा थिएन त। ल तपाईँले जङ्गल भनेको त खजानै खजाना छ नि त तपाईँ जुनमा त्यो चन्दन त्यो रुख खजाना छ त्योभन्दा पनि पर जानुभयो भने तपाईँले चाँदीको खजाना पाउनुहुन्छ। जानुहोस् न तपाईँ, तपाईँले कहिले जानु भएन त? ओहो त्यसो भए आज जानु पर्ला भनेर चाहिँ त्यो दाउरे चाहिँ अब चाहिँ दाउरा मात्र काट्ने होइन कि जङ्गलको त्यो चाँदीको खजाना उसले चाहिँ त्यहाँबाट पनि हिँडेर त्यहाँ चाँदीको खजाना उसले फेला पारेछ। ओहो यो भिक्षुले त साँच्चै कि हो रहेछ त, यता त यत्रो चाँदीको खजाना रहेछ त भनेर खुसी भएर चाँदी लिएर गएछ। त उसले त्यो चाँदीबाट उसले आफ्नो जीवन सुखमय शान्तिमयसँग लामो समयसम्म बिताएछ। फेरि आएर चाँदी लिन आएछ हैन, उसलाई चाहिँ जुन बेला चाहिन्छ त्यति बेला चाहिँ चाँदी लिन आउने कि त्यो जङ्गलमा आएर। त भिक्षुले के सोध्नु भएछ त भन्दाखेरि, ओहो उपासक, के तपाईँले जहिले पनि त्यही चाँदी मात्र लिएर जानु भइरहेको छ कि के अरू चिज पनि पाउनु भएको छ? त्यो उपासकले के भनेछ, त्यो मान्छेले के भनेछ त भन्दाखेरि, अब मैले त चाँदी मात्र लिएर जाने गरेको छु। ल तपाईँले त्यो चाँदीको खजाना भन्दा पनि पर जानु भएको छैन? जाएको छैन। ल त्यो चाँदीको खजाना भन्दा पनि अलिकति पर जानुहोस् न तपाईँ, त्यहाँ त सुनको खजाना पो छ त।
त्यो उपासकले के भन्यो भन्दाखेरि ए हो र सुनकै खजाना छ त्यहाँ ल तपाईँले भनेपछि तपाईँ त्योभन्दा पनि पर जानु भएको छैन छैन जानुस् न तपाईँ सुनको खजाना तपाईँले भेट्नुहुन्छ ओहो सुनकै खजाना भेट्यो भने त साँच्चैकै जिन्दगीको लागि त ठुलै लाभ भयो नि त ठिक छ म त्योभन्दा पनि पर जान्छु त्यो मान्छे त्योभन्दा पनि पर जाँदाखेरि त साँच्चैकै के फेला पारेछ सुनको खजाना फेला पारेछ त खुसी भयो वाह मैले सुनको खजाना पाएँ सुनहरू पोको पारेर लग्यो लामो समयसम्म उसले चाहिँ जीविका चलायो त्यो सुन लिएर बोकेर जाँदाखेरि चाहिँ त्यसपछि फेरि आएछ सकिएपछि फेरि आएर सुन लिएर गएछ त भिक्षु त्यहाँ त्यति बेला पनि त्यो भिक्षु त्यो रुख मुनि बसेर ध्यान साधना गर्ने रहेछ त्यो भिक्षुले त्यो उपासकलाई के भनेछ त भन्दाखेरि ए उपासक के हो अहिले पनि तपाईँले चाहिँ सुनै लिएर गइरहेको देखिरहेको छु मैले के तपाईँले त्यो सुन खजाना भन्दा पनि पर कहिले जानु भएन म त पर कहिले पनि गइनँ त्यसो भए तपाईँले अहिले पनि चाहिँ सुनै लिएर मात्रै गइरहनु भएको छ मैले त सुनै लिएर गइरहेको छु ल तपाईँ त त्यो सुन खजाना भन्दा पनि अलिकति पर जानुस् न तपाईँले हिराको खजाना पाउनुहुन्छ हिराको खजाना भनेर भन्नुभयो ओहो हिराको खजाना पनि छ र यो जङ्गलमा किन नहुनु हिराको खजाना छ नि त्यहाँ तपाईँ त्यो सुनको खजानाले छोडेर जानुहोस् न पहिला त्यही सुनको खजानामा मात्रै तपाईँ बसिरहनु भयो त तपाईँले सुनै त पाउनुहुन्छ नि त्यो खजानालाई पनि छोडेर तपाईँ अगाडि बढ्नुभयो भने त्यहाँ चाहिँ हिराको खजाना छ हिराको लिएर जानुहोस् न तपाईँ ए त्यसो भए म त जानु पर्यो भनेर त्यो मान्छे सुनको खजानालाई पनि छोडेर जाँदाखेरि त साँच्चैकै हो रहेछ त हिराको खजाना पाएछ हिराको खजाना पाएछ त्यो मान्छे त खुसी भयो ओहो हिराको खजाना यस्तो पो त जिन्दगीमा उसले त के ठान्यो त भन्दाखेरि हिरै पाइसकेपछि त अब के चाहियो भनेर त्यो मान्छेले हिरा बोकेर घरमा गएछ अब हिरा भनेको त मूल्यवान धेरै समय चाहिँ उसले चाहिँ घरमा बिताएछ हिराको कमाइले तर धेरै समयपछि अब जङ्गलमा आवट जावट भएन किन त भन्दाखेरि हिराको मूल्य धेरै भएको कारणले गर्दाखेरि उसले जीवनयापन गर्नुको निमित्त धेरै सहज भएको रहेछ त एक दिन त्यो मान्छे त्यसरी आउँदा जाँदा उसले चाहिँ सुन लिएर जाने त्यसपछि हिरा लिएर जाने चाँदी लिएर जाने त्यो समय कालमा त्यो छोटो समयमा भएको चाहिँ होइन त्यसरी अन्ततः उसले हिरा लिएर जाँदाखेरि चाहिँ अन्तमा त्यो मान्छे 80-90 वर्ष भइसकेको रहेछ त्यति बेलासम्ममा 80-90 वर्षपछि फेरि त्यो मान्छे चाहिँ त्यही जङ्गलमा आएछ धेरै समय बाद जङ्गलमा आएपछि भिक्षुलाई भेटेछ भिक्षुलाई भेटिसकेपछि भिक्षुले के भन्नुभयो त भन्दाखेरि हे उपासक तिमी त धेरै समयपछि पो आयो त हिराको खजाना पाएर तिमीले धेरै समय पो बितायो त के तिमीलाई अब त्यो हिराको खजाना भन्दा पनि अरू कुनै खजाना लिनु प्राप्त गर्नु तिमीलाई मन छैन र हैन तिमीले दाउरा खोज्न आएको उपासक तिमी मैले तिमीलाई चाहिँ चन्दन देखाएँ चन्दन पनि लिएर गयो चाँदीको खजाना देखाएँ चाँदी पनि लिएर गयो सुनको खजाना देखाएँ सुन पनि लिएर गयो हिराको खजाना देखाएँ हिरा पनि लिएर गयो हे उपासक के तिमीलाई त्यो भन्दा हिराको खजाना भन्दा पनि ठुलो खजाना
तिमीलाई प्राप्त गर्ने मनमा कहिले आएन? तिमी त धेरै समयपछि पो आयो। पक्कै पनि त्यो खजाना, हिराको खजाना भन्दा पनि महान खजाना प्राप्त गर्नको निमित्त तिमी यहाँ आएको हुनुपर्छ। देखाइनौ म तिमीलाई भनेर भन्दाखेरि त्यो उपासकले चाहिँ के भन्यो त भन्दाखेरि, ओहो हे श्रमण, हे भिक्षु, मैले जिन्दगीमा थुप्रै खजाना प्राप्त गरे। तपाईले निर्देशन गरे अनुसार मैले ठाने जिन्दगीमा मैले जतिको अब सुख भोग गर्ने यो संसारमा कोही पनि हुँदैन। मसँग के छैन? चन्दनको खानी छ, चाँदीको खानी छ, सुनको खानी, हिराको खानी, साराका साराको खानी मसँग। मैले चाहिँ देखेको छु, जानेको छु। मैले चाहे अनुसार लिन पनि सक्छु। भनेर त्यो उपासकले भन्दाखेरि भिक्षुले के भन्नुभयो त भन्दाखेरि, त्यो भन्दा पनि ठुलो खानी म देखाइदिन्छु। हिराको खानीलाई पनि छोडेर गयो भने त्यो खानी प्राप्त हुन्छ। त्यो खानीमा नजाने? त्यो उपासकले के भने त भन्दाखेरि, जिन्दगीमा मैले यत्रो खानीहरू प्राप्त गरेर मैले चाहिँ परिवार पालेँ, धेरै दुःख गरेँ, कष्ट गरेँ। तर हे भिक्षु, हे श्रमण, हिराको खानी प्राप्त गरेको यो मान्छे पनि आखिरमा यो मनले चाहेको जस्तो सुख र शान्ति नपाएको कारणले गर्दाखेरि आज म खानी नखोजिकन म तपाईसँग चाहिँ भेट्न आएको। किन मैले सुख र शान्ति पाएन? किन मैले सन्तोष पाउन सकेन? यत्रो हिराको खजाना प्राप्त भएर पनि मैले सन्तोष किन पाउन सकेन? मलाई एउटा खुबै आश्चर्य लागेर मैले तपाईसँग चाहिँ संवाद गर्नको निमित्त म आएको। अब मैले कुनै खजाना, यो हिराको खजाना लिन आएको होइन म। त त्यो उपासकले त्यो भिक्षुलाई के भने त भन्दाखेरि, मलाई यस्तो एउटा आश्चर्य लाग्यो कि मैले यत्रो वर्षसम्म मैले चाहिँ धेरै खजानाहरूबाट मैले चाँदी लिएँ, सुन लिएँ, हिरा लिएर मैले गएँ। मैले त्यत्तिकै लिएर गएको होइन। तपाईँले त्यो खजाना देखाउनु भएकै कारणले मैले लिन पाएको। तर मलाई के आश्चर्य लागेको छ त भन्दाखेरि, त्यो सबै खजानाहरू त तपाईँलाई त पहिल्यै थाहा थियो। ती सबै खजानाहरू तपाईँलाई थाहा थियो। तर तपाईँ त्यो खजानाहरूमा नगइकन यही रुखमुनि तपाईँ बसिरहनु भएको छ। यही जङ्गलमा तपाईँ बसिरहनु भएको छ। म 80-90 वर्षको भएँ। यति वर्षसम्म म यो जङ्गलमा कति ओर दोर भएँ, कति खजानाहरू बोकेर गएँ। सबै तपाईँकै अनुभवले हो। तर तपाईँ भने कहिले त्यो खजानाहरूतिर जानु भएन। बस तपाईँ चाहिँ यही रुखमुनि जङ्गलमा बसिरहनु भएको छ। यो ठाउँमा तपाईँले चाहिँ बसिरहनु भएको छ भने त्यो हिरा, त्यो सुन, त्यो चाँदी, त्यो चन्दनको खजाना भन्दा पनि कुनै ठुलै खजाना तपाईँले यहाँ पाइरहनु भएको छ। ठुलै खजाना तपाईँले यहाँ पाइरहनु भएको छ होला। त्यही भएर तपाईँ त्यो सुनको, हिराको खजानामा नगइकन यही ठाउँमा तपाईँले बसिरहनु भएको छ। भन्नुहोस्, त्यो सुनको खजानामा म नगइकन, हिराको खजानामा पनि नगइकन ठ्यागेर तपाईँ चाहिँ मजाले मुहार हेर्दाखेरि तपाईँको मुहार सन्तोषले भरिएको छ। तपाईँको जीवन त आनन्दित छ। तपाईँको जीवन त कति सन्तोष, आनन्द, प्रीति, सुख, शान्तिले भरिपूर्ण देखिन्छ। मलाई हेर्नुहोस्, मेरो अनुहार हेर्नुहोस्, सुनको खानी, हिराको खानी प्राप्त गरेको यो अनुहारलाई हेर्नुहोस्। सुख छैन यो अनुहारमा, शान्ति छैन यो अनुहारमा, आनन्द छैन यो अनुहारमा।
सायद पक्कै पनि त्यो सुन र सुन र हिराको खानी भन्दा पनि ठुलै खानी तपाईँले चाहिँ प्राप्त गरिरहनु भएको छ। भनिसकेपछि त्यो भिक्षुले चाहिँ ओहो हे उपासक, भनेपछि तिमीलाई मैले त्यत्रो खजाना देखाइदिएर पनि, खानी देखाइदिए पनि तिमी सन्तोष छैनौ र? भन्थे, हे भिक्षु, हे श्रमण, म सन्तोष छैन। त्यही धन सम्पत्ति हिराको खानीको त्यो मैले बोकेर गएको कारणले गर्दाखेरि नै म मेरो भन्ने नभएको त्यो चिजलाई मेरो भनेर बसिरहँदाखेरि आज मलाई धेरै दुःख भयो, कष्ट भयो। हिराइको खानी भए पनि मलाई सन्तोष भएन र आज म 80-90 भइसकेको छु। आखिरमा यो सुख शान्ति कहाँ पाउँछ? त्यो सुख शान्तिको खजाना के हो भन्ने मनमा त्यस्तो सोच बल्ल आयो मसँग। सायद तपाईले पक्कै पनि त्यो भन्दा पनि ठुलो खजाना तपाईसँग छ र पो तपाईले त्यो हिरा र सुनको खानी र खजानालाई तपाईले त्याग गरेर बस्नु पर्यो। भनिसकेपछि भिक्षुले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, त्यस्तो खजाना प्राप्त गर्नको निमित्त, त्यस्तो खानी प्राप्त गर्नको निमित्त त्यो तिमीले जुन हिराको खजाना पाएका छौ त्यो हिराको खजाना भन्दा पनि पर जानुपर्छ। एकचोटि गएर हेर त, तिमीले त्यो खजाना पाउने छौ। भनिसकेपछि त्यो उपासकले पनि अब वृद्ध भइसकेको छ, तैपनि उसले चाहिँ एकपल्ट चाहिँ के रहेछ त त्यस्तो खजाना, जुन खजाना पाएपछि यो भिक्षु जस्तो आनन्दित, प्रसन्न, सन्तोषी भएर जीवनयापन गर्न पाउने रहेछ भनेर त्यो त्यहाँबाट त्यो जङ्गलमा हिँड्दा बाटो चाहिँ घुमाउरो पाराले हिँडेछ। चन्दनको खजाना, चाँदीको खजाना, सुनको खजाना, हिराको खजाना हुँदै ऊ चाहिँ घुम्दै आउँदाखेरि त आखिरमा त्यो बाटो चाहिँ कहाँ पुग्ने रहेछ त भन्दाखेरि हिराको खजानाबाट पनि छोडेर चाहिँ जाँदाखेरि त घुमाउरो बाटोबाट आउँदाखेरि त ठ्याक्कै जुन ठाउँमा त्यो भिक्षु चाहिँ एउटा रुख मुनि बसेर मजाले ध्यान बसिरहेको छ त्यही ठाउँमा आएर टक्क अडिने पो रहेछ। त त्यो उपासक चाहिँ त्यसरी जाँदै गर्दाखेरि चाहिँ त्यो हिराको खानीसम्म पनि छोडेर त्यो बाटो छोड्दै आउँदाखेरि त घुमाउरो पाराले चाहिँ त्यही भिक्षुको सामुन्ने आइसकेपछि त्यो उपासकले त्यो भिक्षुलाई के सोचे त भन्दाखेरि, ओहो, तपाईँले त मलाई हिराको खानी भन्दा पनि ठुलो खानी छ भनेर देखाइदिनु भयो। खोइ त, तपाईँले पनि त्यो बाटोलाई नछोडिकन जानु भन्दाखेरि त यहाँ पो आए त। कहाँ छ त यो हिराको खानी? कहाँ? यो हिरा भन्दा पनि ठुलो खानी कहाँ छ त? यो भन्दा पनि श्रेष्ठ खानी खजाना कहाँ छ त भनेर भन्दाखेरि त्यो भिक्षुले के भने त भन्दाखेरि, हे उपासक, अझै पनि तिमीले त्यो खजाना देखेका छैनौ र? अझै पनि तिमीले त्यो खानी भेटेको छैन र? खोइ त कहाँ छ त? खोइ त कहाँ छ त? भनिसकेपछि भिक्षुले के भनेछ त भन्दाखेरि, त्यो खजाना, हिराको खानी, हिराको खजाना भन्दा पनि श्रेष्ठ खजाना, श्रेष्ठ खानी मै त हो नि, मेरै जीवन त हो नि। के तिमीले मलाई देखेको छैन र भनेर भन्दाखेरि त्यो उपासक त वाल्ल त्वाल्ल पर्यो। यो भिक्षुको जिन्दगी, भिक्षुको जीवन
हीरा भन्दा पनि ठुलो खानी पो भन्दो रहेछ तपा। त उपासकले के सोचे त भन्दाखेरि मैले सोचेको यो भिक्षुलाई सुनको खाने थाहा छ, हिराको खाने थाहा छ, तैपनि यो चाहिँ रुखमुनि यो जङ्गलमा यो मजाले बसिरहेको छ, सबै खानेहरू त त्याग गरेर यहाँ बसिरहेको छ भनेपछि उसले आफूलाई त्यो हिराको खाने, हिराको खजाना भन्दा पनि श्रेष्ठ खजाना, श्रेष्ठ खानी भनेर भनिरहेको छ भनेपछि पक्कै पनि त्यत्रो सुनको खजाना, सुनको खानी, हिराको खजाना, हिराको खानी भन्दा पनि पक्कै पनि ठुलो खजाना त पक्कै यससँग छ। नभएको भए त त्योभन्दा ठुलो खानी उसँग नभएको भए, त्योभन्दा ठुलो खजाना उसले प्राप्त नगरेको भए कसरी उसले हिराको खजाना छोड्न सक्थ्यो, सुनको खानी उसले कसरी छोड्न सक्थ्यो र? त त्यो भिक्षुले के भनेछ त भन्दाखेरि हे उपासक, यो साँच्चैकै दुर्लभ यो जीवन जुन हामीले मनुष्य भएर जन्म लिन पाएका छौं नि, वास्तवमा यही मनुष्य जीवन जस्तो दुर्लभ स्वामित्व, दुर्लभ हीरा भन्दा पनि दुर्लभ खजाना, हीरा भन्दा पनि दुर्लभ खानी, यो जीवन भन्दा अर्को कुनै खानी छ र? अर्को कुनै खजाना छ र? त्यसैले हामीले आफ्नै जीवनलाई प्राप्त गर्नुपर्छ, आफ्नै जीवनमा यात्रा गर्नुपर्छ, आफै भित्र हामीले चाहिँ खोज्नुपर्छ, आफै भित्रलाई हामी रोज्नुपर्छ। यो जीवन जस्तो ठुलो अमूल्य रत्नको खजाना, अमूल्य रत्नको खाने कहाँ छ र हे उपासक? त्यसैले आओ, तिमीलाई हीराको खजाना प्राप्त गरे पनि तिमी असन्तोष छौ भने, तिमीलाई सुख र शान्ति छैन भने आओ, आफैले आफैलाई खोज, आफैले आफूभित्र खजाना प्राप्त गर, आफैले आफै भित्रको त्यो हीरा भन्दा पनि बहुमूल्य अमूल्य रत्नलाई प्राप्त गर। तब तिमी चाहिँ सन्तोष हुनेछौ, तब तिमी खुसी हुनेछौ, तब तिमी आनन्दित हुनेछौ, सुख र शान्ति प्राप्त हुनेछौ। हे उपासक, तिमीले त यो खजाना पहिले देखेका थियौ, पहिले तिमीसँग यो खजाना थियो। यो आफूभित्रको खजानालाई नचिनेर, आफूभित्रको त्यो खानीलाई नदेखेर, पत्ता लाउन नसकेको कारणले गर्दाखेरि हामी यस्ता चाहिँ चाँदीको खजाना, सुनको खजाना, हिराको खजानामा दौड्दा दौड्दै दौड्दा दौड्दै आखिरमा हाम्रो कपाल पनि फुलिसके, कपाल सेतो भइसक्यो तर मन कालो अझै छ। यो छाला छिला चाउरी चाउरी परिसक्यो, मन पनि त्यस्तै चाउरी नै परिरहेको छ, दाँतहरू सबै झरिसकेका छन्, अझै पनि हामीले चाहिँ ती रत्न, ती बहुमूल्य चिजलाई चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। हे उपासक, त्यसैले आओ, हीराको खजाना भन्दा पनि श्रेष्ठ खजाना प्राप्त गर्ने हो भने आओ, तिमी पनि आफ्नो यो जीवनलाई बुझ्नको निमित्त जुन बाटो हिँडेर तिमीले हीरा पाएको जस्तै यो जीवनलाई बुझ्नको निमित्त, जीवनको खजाना प्राप्त गर्नको निमित्त पनि केही चिज, कुनै बाटो हिँड्नु आवश्यक छ। त्यो बाटो भनेकै सतिपत्थान विपස්සना भावना हो, ध्यान भावना हो, ध्यान साधना हो। हे उपासक, आओ, त्यो मार्गमा लागेर अमूल्य रत्नको खानी प्राप्त गर भनेर त्यो भिक्षुले भनिसकेपछि त्यो उपासकले हात जोडेर, म त 80-90 वर्षको उमेरको भइसके, सायद अब मैले त्यो मार्गमा हिँड्न पनि सकिँदैन होला, सायद अब मैले त्यो मार्गमा हिँडे तापनि
त्यो खजानालाई मैले प्राप्त गर्न सकिँदैन होला। किन त भन्दाखेरि जति पनि बल शक्ति जति पनि समय छ मैले त जीवनमा सन्तोष दिन नसक्ने, सुखी दिन नसक्ने, शान्ति नदिने त्यही खानेको लागि मैले जीवन चाहिँ खेर फालिदिएँ। अब मैले चाहिँ प्राप्त गरेँ यो जीवनको खजाना प्राप्त गर्ने यो समयमा मैले त त्यो मार्ग हिँड्न सक्ने क्षमता पनि पढै छाडेर आइसकेको रहेछु। त मलाई यस्तो सोचेर म तपाईँको अन्तिम दर्शनको लागि म आएको। तपाईँले त्यत्रो सुनको हिराको खजाना छ भन्ने थाहा पाएर पनि तपाईँ यो जङ्गलको बिचमा यसरी बसिरहनु भएको छ भने तपाईँले त्यो हिरा र सुनको खजाना भन्दा पनि बहुमूल्य खजाना तपाईँले प्राप्त गर्नु भएको हुनुपर्छ भनेरै म आएको। तर म ढिला भएँ, सायद मैले नसकौँला, तर म प्रयास गर्छु भनेर त्यो उपासकले पनि अब आइन्दा हिराको खजाना यहाँ छ भनेर थाहा पाए तापनि त्यसले हिराको खजानालाई छाडे, सुनको खजाना यहाँ छ भन्ने कुरा पनि थाहा पाएर सुनको खजाना पनि छाडे। अन्तमा यो जीवन जतिको महान खजाना, जीवन जतिको महान खानी अरू केही छैन भनेर उसले यो जीवनलाई बुझ्नको निमित्त, जीवन रूपी खजाना, जीवन रूपी अमूल्य रत्नलाई बुझ्नको निमित्त अब आइन्दा उसले त्यो भिक्षुसँग त्यो ध्यान भावना सिकेर जीवन रत्न, अमूल्य रत्न, बहुमूल्य रत्न र दुर्लभ सबैले प्राप्त गर्न नसकिने त्यो खजानाको यात्रा अब उसले थालनी गरे। पाउला नपाउला अब उसको जीवनको अब अभ्यासमा भर पर्ने विषयवस्तु भयो। त त्यो भिक्षुले त्यो उपासकलाई साधु साधु हे उपासक, तिमीले अब साँच्चैकै खजाना प्राप्त गर्ने भयो। जिन्दगीमा, जीवनमा अमूल्य बहुमूल्य खजाना तिमीले प्राप्त गर्नको निमित्त तिमीले पाइला चाल्यौ। साधु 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 भनेर त्यो भिक्षुले त्यो उपासकलाई जीवन जतिको महान खजाना अरू के छ भन्ने विषय जान्नको निमित्त ध्यान भावनाको अभ्यास सिकाउन थाले। र त्यही मार्ग हो जुन मार्गमा हामी हिँडिसकेपछि यस्ता हिरा मोती सुन चाँदी भन्दा पनि श्रेष्ठ खजाना भनेको अरू कहीँ पनि छैन। त्यो भनेको हाम्रो आफ्नो जीवन नै बहुमूल्य खजाना हो। हामी आफ्नो बहुमूल्य खजानालाई बुझ्न जान्नको निमित्त समय छैन, तर यस्तो खजानालाई त्यागेर अन्य खजानाको खोजीमा जिन्दगी बिताएका हुन्छौँ। आफू नै बहुमूल्य रत्नको खजाना भइकन पनि अन्य खजानाको खोजीमा हामीले जिन्दगी बिताएका हुन्छौँ। त्यस्ता खजानाले हाम्रो जिन्दगीमा कहिले पनि सुख र शान्ति दिन सक्दैन, सन्तोष पनि दिन सक्दैन। त्यसैले आओ आजैदेखि अहिलेदेखि यो जीवन रूपी खजानालाई बुझौँ, जानौँ, चिनौँ। यो दुर्लभ स्वामित्वलाई प्राप्त गरेका हामीले आफ्नो खानीलाई चिनेर आफ्नो खजानालाई जानेर जीवनयापन गर्न सकियो भने सन्तोष पनि प्राप्त हुन्छ, सुख पनि प्राप्त हुन्छ, शान्ति पनि प्राप्त हुन्छ भन्दै आजको उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलङ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आज मैले धेरै समय लिएन, 1:15 घण्टा भइसकेको छ है। त्यसैले सानो छोटो मात्रै भने सबैले सुनिदिनु भयो, त्यसको लागि सबैलाई साधुवाद। अन्तमा यो पुण्यको अनुभावले सबैको मङ्गल होस्, कल्याण होस्। सबै गुरु आचार्य, ज्ञाति बन्धुहरू, देवताहरू, मनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य आधार भई सबैको जय होस्, मङ्गल होस् कामना गरी पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।